नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज को माउन्टेन संवाद में संवाद करने केही समय अगाड़ी अमेरिकन एम्बेसीले जब नेपाल एसपीपी में प्रवेश गरिसक्यो भनेर विज्ञप्ति जारी गरेपछि यो विषयले आम जनता में आक्रोशित बनायो। चर्को विवाद सुरू भयो, बहस सुरू भयो। बहस सुरू भएपछि जवाब स्वरूप सरकारलाई पनि के भनियो भने स्पष्ट हुनु पर्यो, फिर्ता गर्नु पर्यो। यदि त्यसो भएको भनेपछि सदनमा गृहमन्त्री बालकृष्ण खाँडले हामीले पत्र पठाइसक्यौँ भनेर जवाब दिए, तर फेरि आइतबार परराष्ट्र मन्त्रालयले स्पष्ट रूपमा के भन्छ भने हामीले पत्राचार गरेका छैनौँ, पठाएका छैनौँ, अनुकूल समयमा पत्र पठाउनेछौँ भनेर संवाद बाहिर ल्याएको छ। सम्बन्धित व्यक्तिले, विशिष्ट व्यक्तिले र सुरक्षा अङ्गका प्रमुख व्यक्तिले, मन्त्रीले सदनबाट के झूठ बोल्न मिल्छ? आम जनतालाई गुमराहमा राख्नु मिल्छ? देशको अस्तित्वमाथि प्रश्न उठिरहेका छन् थुप्रै। उहाँले यसरी आम जनतालाई ढाट्न मिल्छ कि मिल्दैन? यसरी किन सरकार नै दुधारको संवाद गरिरहेको छ? सरकारको मन्त्रालयहरूबाटै, मन्त्रीबाटै यस्तो किसिमको संवाद किन बाहिर आइरहेको छ? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। आज चौतर्फी रूपमा संवादको पाटो भनेको एसपिपी सैन्य गठबन्धन सँग नेपाल जोडिँदैछ भन्ने चिन्ता आम जनतामा छ, तर यस बारेमा सरकार नै प्रष्ट छैन। पार्टीहरू एकले अर्कोलाई दोष लगाइरहेका छन्। आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ। त्यस गरी मन्त्री फेरबदल एकपछि अर्को भइरहेको छ। के आजको आवश्यकता हो यो? किन मन्त्री फेरबदल भइरहेको छ? हामी यो पाटोमा पनि संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यस गरी चुनाव आउँदैछ, अब फेरि सङ्घ र प्रदेशको चुनावको बारेमा पनि संवाद गर्नेछौँ, समसामयिक विषयमा संवाद गर्नेछौँ। यो सरकारले आम जनतालाई, आम कृषकलाई मल दिन सकेन, अहिले बजारमा महँगी छ। यी समग्र पाटोमा संवाद गर्छौँ। संवाद र बहसको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता नवराज पौडेल। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। अब धेरै किचोलिएको विषय, आशंकाले घेरेको विषय एसपिपी बारे सरकारका मन्त्री नै बोली फेरि फेरि बोल्दै हुनुहुन्छ, यो किन भइरहेको छ? यो दुःखद पक्ष हो। अब सरकारले मूलभूत रूपमा जे औपचारिक निर्णयहरू भएका छन् ती निर्णयहरूलाई सार्वजनिक गर्नुपर्दछ र जे गर्नुपर्दछ त्यो गर्नुपर्दछ। गर्न नहुने कुरातर्फ ध्यान बढी केन्द्रित हुने र यो संसदलाई, जनतालाई गुमराहमा पारेर राखेर कसैलाई रिझाउन सकिन्छ कि भन्ने खालको अप्रयत्न भइरहने, यो खालको नेतृत्व स्थापित भइरहने दुर्भाग्यपूर्ण छ यो कुरा। तपाईँलाई के कुरा प्रश्न पार्न चाह्यो भने केही समय अगाडि सदनबाट स्पष्ट रूपमै अब बहस नगरौँ, संवाद नगरौँ भनेर गृहमन्त्री बालकृष्ण खाँडले हामीले पत्र पठाइसकेका छौँ, हामी एसपिपीमा आबद्ध हुँदैनौँ भनेर सदनबाट यसरी बोल्न मिल्छ कि मिल्दैन? यदि सत्य थिएन भने किन बोल्नु भयो? कारण के हो? प्रश्नै छ कुरो। जस्तो अब सरकारले निर्णय गरिसकेको छ, हामीले चाहिँ एसपिपी अस्वीकार गर्छौँ भनेर अमेरिकी सरकारलाई हामीले चाहिँ भनिसक्यौँ भन्ने कुरा जो प्रश्न थियो त्यसलाई आम रूपमा आम जनताले स्वागत गरेको विषयवस्तु थियो। अब अझै गर्नुपर्थ्यो उहाँले के भने, हामीले यो डकुमेन्ट मार्फत, यो लेटर मार्फत भनेर हाम्रो तर्फबाट लेटर सो गरेर गर्नु गर्नुपर्थ्यो, गर्ने तरिका चाहिँ त्यो, तर त्यो त्यसो गरिएन। अहिले पनि यदि उहाँले गरिएको दाबी, सरकारको निर्णयको कुरा जायज छ भनेदेखि उहाँले त्यो डकुमेन्ट सो गरेर जान सक्नुहुन्छ। तर अर्को एउटै सरकारको अर्को महत्त्वपूर्ण निकायले, मन्त्रालयले, जसको परिभाषित ढङ्गले जुन विषयवस्तु हेर्नुपर्दछ, जसलाई जुन कुरा गर्दछ, त्यहाँबाट अहिले जुन कुराहरू सार्वजनिक भइसकेको छ, खास गरी परराष्ट्र मन्त्रालय मार्फत जुन कुरा सार्वजनिक भइसकेको छ, यो परिस्थिति आउनु, मैले अघि नै भने, यो दुर्भाग्यपूर्ण हो र यो विषयवस्तु यो सामान्य यो कूटनीतिक सम्बन्धसँग जोडिएको, अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषयवस्तु भएको हुनाले पनि यस्ता संवेदनशील विषयवस्तुहरूमा खेलाचीपूर्ण ढङ्गको अभिव्यक्ति आउनु, कुनै पनि निकायबाट यो खालको चाहिँ कामहरू हुनु, यो अब देशको हितमा त छँदै छैन, एक प्रकारको हाम्रो हामीलाई एउटा लज्जाको विषयवस्तु हो।
त्यस भएको हुनाले यो कुरा सम्बन्धित पक्षले तत्कालै यसमा ध्यान जानुपर्छ। वास्तवमा भन्नुहुन्छ भने संसदलाई झुट बोलेको जस्ता कुराहरूले त यो त नैतिकताको प्रश्न पनि हो, यो कानुनी प्रश्न त हो, यो विषय देशको अस्तित्वसँग जोडिएको छ। त्यसो भएको हुनाले यस्ता विषयहरू जब सार्वजनिक हुन्छन् यो केवल गृहमन्त्रीसँग मात्रै जोडिएको विषयवस्तु होइन, यो समग्र 3 करोड जनताको नेपालसँग सम्बन्ध जोडिएको विषयवस्तु हो। यस्तो कुराको सन्दर्भमा कि गृहमन्त्रीले बोल्ने कुराको अत्रुटि चाहिँ प्रधानमन्त्री मार्फत नहुनु पर्थ्यो र अब प्रधानमन्त्रीको जानकारीभन्दा बाहेक गएर बोलिएको हो भनेदेखि त यो त अर्को गम्भीर विषयवस्तु हो। अर्थात् परराष्ट्र मन्त्रालयबाट चाहिँ जे कुरा अहिले सार्वजनिक भइराखेको छ कुन चाहिँ कुरा सही हो, यो कुराको सन्दर्भमा गभर्मेन्टमा अहिले अब रहेका हामी पनि यो सरकारको एउटा फ्याक्टरको रूपमा रहिरहेका छौँ र हामीले भन्यौँ जस्तो आजै पनि हाम्रो चाहिँ सचिवालयका नेताहरूको बिचमा संवाद हुँदाखेरि यसका यस्ता कुराहरूको बारेमा प्रश्न हुनुपर्छ र किन यस्तो भइराखेको छ, दुईवटा मन्त्रालयको बिचमा किन चाहिँ फरक फरक कुराहरू सार्वजनिक भइराखेको छ, यो यस्तो बेलामा यस्तो हुन्छ भने मूलभूत रूपमा नेपाललाई हामीले अगाडि पनि भनेका थियौँ नेपाललाई स्वतन्त्रतापूर्वक आफ्नो काम गर्ने ठाउँबाट अलिकति वञ्चित गर्ने हाम्रो थोरै केही गरिबीका पक्षहरूलाई लिएर थोरै आश्वासनका पोकाहरू बाँडेर हाम्रो अस्मितामाथि हाम्रो स्वाभिमानमाथि खेलवाड गर्ने काम विभिन्न शक्ति केन्द्रहरूले गरिराखेका छन्। त्यस्तो चिजबाट हामी सचेत हुनुपर्छ, हामीले अगाडिदेखि नै यो कुरा भनिराखेका थियौँ। अब त्यही ढङ्गले कसैले खेलाइराखेको त छैन हाम्रा मन्त्रालयहरूलाई, यो गम्भीर विषयवस्तु छ र यस्ता विषयवस्तुमा प्रधानमन्त्रीको अविलम्ब ध्यान जानु आकर्षण हुनुपर्छ, ध्यान जानुपर्दछ र यसको बारेमा त प्रधानमन्त्री स्वयंले नै संसदमा उभिएर जवाफ दिनुपर्छ, गृहमन्त्रीले होइन। यो कुराहरूको बारेमा त्यो अभ्यास भएन, यो कुराको बारेमा यो विषयवस्तु उठान गर्नुपर्छ। जब दुईटा मन्त्रालयको बिचमा कन्ट्राडिक्सन भयो नि त, गृहमन्त्रीले एउटा कुरा भनिरहनु भएको छ, त्योभन्दा पछाडि परराष्ट्र मन्त्रालय जो आधिकारिक निकाय हो पत्रकारको उसले होइन भनिराखेको छ भने हो चाहिँ के हो त? आज प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्नुपर्छ, जवाफ दिनुपर्छ, त्यो संसदबाट गरिदिने हो कि चाहिँ छुट्टै सम्बोधन गरेर गर्ने हो, त्यो कुराहरू गर्नुपर्छ। जनतालाई राष्ट्रलाई यस्ता विसंवेदनशील विषयहरूमा गुम्बामा राख्ने र नयाँ प्रकारको द्वन्द्वको सिर्जना गर्ने वातावरणतर्फ गभर्मेन्ट जानु हुँदैन, सरकार त्यसको नेतृत्व आज सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, उहाँको अविलम्ब ध्यान जानुपर्दछ। हामीले यो कुराको सचेत गराएको छ। सम्भवतः आम जनताले, धेरै व्यक्तिहरूले सरकारले यदि लेटर पठाएकै हो भने पनि त्यो लेटर सार्वजनिक गर्नुपर्छ भनेपछि सम्भव यो फेरि संवाद बाहिरको होला। सम्भव सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता मात्रै होइन नेपालको संविधानको प्रतिबद्धता छ, त्यो दिन सकेन, त्यो दिन सक्नु पर्यो नि। यदि दिन नसक्ने कुरा हो भने बोल्नु भएन होइन। त्यस भएको हुनाले यो त एउटा खालको अवस्थामा थियो। मलाई त के लाग्छ भने अगाडि नै हामीले मुलुकले जे नगर्नु पर्दथ्यो त्यो गऱ्यौँ होइन। अब एउटा शरीरले पचाउन नसक्ने औषधिका नाउँमा खाइसके पछाडि त्यसभन्दा पछाडि त डाबर निक्ल्यो वा चाहिँ मतलब साइड इफेक्टहरू के देखा पर्यो भनेर भन्ने कुरा, साइड इफेक्टतर्फ ध्यान केन्द्रित गर्ने कि गर्नुभन्दा त के औषधि खायो त्यसले कसरी चाहिँ त्यो प्रकट भयो भन्ने कुरातर्फ जानुपर्छ। मूलभूत रूपमा एमसिसी नै इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो। त्यसो भएको हुनाले यस्ता कुराहरूमा विश्व शक्ति सन्तुलनसँग जोडिएका विषयवस्तुहरूमा हामी मुछिनु हुँदैन। हामी जुन हाम्रो चाहिँ स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकको स्वतन्त्र अस्तित्व हो र हाम्रो घोषित अन्तर्राष्ट्रिय प्रतिबद्धता हो जे हो त्यसमा रहिरहनुपर्छ, टिकिरहनुपर्छ भन्ने जुन हाम्रो अगाडिदेखिको मान्यता थियो वास्तवमा यो आज आएर पुष्टि भएको छ, व्याख्यात्मक घोषणा। त्यसो भए यसको जवाबदेही कसले लिनुपर्छ? यो त मूलभूत रूपमा एमसिसी जनताको सदनबाट यसरी बोल्न त मिल्दैन। एसपिपी एमसिसीसँग जोडिएको अर्को सहायक चाहिँ प्रोग्राम हो, घटना हो। त्यस भएको हुनाले यस्ता कुराहरूको बारेमा जस्तो अगाडि नै नेकपा कार्यकालमै एसपिपीका सम्झौताहरू त्यहाँ कार्यदल बनाइएको थियो, त्यो कार्यदलको प्रमुख झलनाथ खनाल हुनुहुन्थ्यो, उहाँले त्यो एसपिपीको जो सम्झौता भएको छ भने चाहिँ त्यो कुराहरू पढ्ने पाउन भने भन्दा त्यतिखेर हामी कार्यदलको प्रमुखलाई नेकपाकै कालमा उहाँले डकुमेन्ट पाउन सक्नु भएन।
पछाडी पनि अब एमसिसीकै सन्दर्भमा पनि यो सरकार बनिसके पछाडी पनि सरकारकै तर्फबाट जनरल खनालको नेतृत्वमा कार्यदल बनेको थियो त्यहाँ पनि यो डकुमेन्टलाई सो गरिएन तर घटना त धेरै अगाडिको हो नि सम्झौताको विषयवस्तु त धेरै अगाडिको हो नि सैन्य क्षेत्रबाट चाहिँ लेटर आदान प्रदान भएको त धेरै अगाडिको विषयवस्तु हो नि त्यस भएको हुनाले यो धेरै संवेदनशील विषयवस्तु अहिले जो सार्वजनिक भएको छ यसबाट आम जनता सचेत हुनै पर्छ र म त के पनि भन्छु भने हामी निर्वाचनको ठिक्क चाहिँ सम्मुखमा छौँ आम सचेत जनताहरूले यो एक एकको हिसाब जोडेर राख्नुपर्छ यस प्रकारको यसको जवाब कसले दिनुपर्छ यसको जवाब त मैले कसले दिनुपर्छ यसको जवाब त मैले अघि नै भनिसकेँ जनताको सदन हो त्यो यो जनताको सदनमा बोलेका कुरा र प्रधानमन्त्रीको मातहतका दुईवटा मन्त्रालयबाट फरक फरक विषयवस्तु आएको कुराहरू के हो सही कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले सदनमा उभिएर सही कुरा के हो त्यहाँबाट बोल्ने हो कि राष्ट्रको नाममा सम्बोधन गरेर गर्ने हो यो बाटोमा जानुपर्छ योभन्दा अर्को कुनै विकल्प छैन यदि तत्कालै यस्ता यसरी यसको क्लियर गरिएन भने फेरि मुलुकले नयाँ प्रकारको द्वन्द्वको परिस्थिति सिर्जना हुन सक्दछ अब परराष्ट्र मन्त्रालयको पनि संवाद सुन्यो भने परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जुन कुरा भन्नुभएको छ अनुकूल समयमा हामी लेटर पठाउनेछौँ त्यो भन्नु खोजे के हो ठ्याक्कै भन्दाखेरि अनुकूल र प्रतिकूल राष्ट्रको विषयवस्तुहरू राष्ट्रको राष्ट्रको दीर्घकालीन हितसँग जोडिएका विषयवस्तुहरू यो कसको कस्तो प्रकारको अनुकूल र प्रतिकूल हो यो कसरी विषयवस्तु आएको छ संसदमा सरकारले एसपिपी अस्वीकार गर्ने भनेर अमेरिकी सरकारलाई लेटर लेख्ने भन्ने जे चाहिँ निर्णय भयो त्यो यत्तिकै व्यक्तिको निर्णय होइन क्याबिनेटको निर्णय हो क्याबिनेटको निर्णय देखाउनु पर्यो पहिलो कुरो होइन होइन यहाँभित्र कुरा एकातिर काम अर्कोतिर गर्ने कुनै इन्टेन्सन छ भने मैले अघि नै भने यो त गलत हुन्छ यो कुरा के हो यसको वास्तविकता के हो सामान्य प्रधानमन्त्रीज्यूले नै यसको डिक्लेयर गर्नुपर्छ यहाँ अब दुईवटा मन्त्रालय तपाईँलाई परराष्ट्रको जुन भाषा छ त्यो मिले मिलेन अनुकूल समय हामी पत्रचार गर्नेछौँ मैले अघि नै सङ्केत गरेको थिएँ यहाँलाई खास गरी नेपालको ब्युरोक्रेसीभित्र नेपालको पोलिटिकल लिडरसिपभित्र त्यसको चाहिँ एउटा निकै तल तलसम्म भयङ्कर प्रकृतिको सञ्जाल क्रियाशील छ प्रभावमा पार्छ विभिन्न प्रकारका क्रियाशील छन् यसको आमूल चेन्ज नगरिकन त मैले यो व्यवस्थाको परिवर्तनले व्यक्ति परिवर्तन भएर त्यहाँ पुगेर केही हुन्छ जस्तो लाग्दैन यो रियालिटी नै हो त्यसो भएको हुनाले परराष्ट्र मन्त्रालय पनि गुमराहमा राख्नु खोजेको मात्रै हो त्यसो भयो होइन परराष्ट्र मन्त्रालयबाट जे यदि गलत भएको छ भने तत्काल उहाँमाथि कारवाही हुनुपर्छ यो कसैको लहरको विषयवस्तु होइन यो राष्ट्रको संवेदनशील विषयवस्तु हो परराष्ट्रले गल्ती गरेका छ कारवाही हुनुपर्छ गृहमन्त्रीले गल्ती गर्नुभएको छ कारवाही हुनुपर्छ यसको सच्चाइ के हो प्रधानमन्त्रीले सार्वजनिक रूपले जनतालाई भन्नुपर्छ थप तपाईँलाई मैले के सोध्नु खोजेँ भने जुन किसिमको स्ट्रङ हिसाबले शक्तिशाली हिसाबले परराष्ट्र मन्त्रालयले बोल्नु पर्थ्यो हामी तुरुन्तै यो कुरा पत्रचार गर्छौँ भने भन्नु पर्थ्यो त्यो शब्द कसरी फेरिएको छ भने अनुकूल समयमा देशमाथि आक्षेप लागिरहेको छ अस्तित्वमाथि प्रश्न उठिरहेका छन् यस्तो समयमा जुन किसिमको उहाँहरूले चाहिँ शब्दावली जोड्नु भएको छ त्यो सुहाएको सुहाइन भनेर तपाईँले प्रश्न गर्नु खोज्नु अब परराष्ट्र मन्त्रालय पनि अहिले प्रधानमन्त्रीज्यूसँगै जोडिएको विषयवस्तु त हुँदै होइन अब प्रधानमन्त्रीय पद्धतिमा त समग्र कुरा प्रधानमन्त्रीज्यूसँग त जोडिहाल्छ त्यस भएको हुनाले मैले किनभने अंश अंशमा गएर केलाउने थाल्यो भने यसको चाहिँ अझ बढी यो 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 विषयवस्तु यस्तो सामान्य विषयवस्तु होइन मैले अघि नै भने यो विश्व शक्ति राष्ट्रहरूसँगको सम्बन्ध कस्तो रहने भन्ने विषयसँग जोडिएको विषयवस्तु हो अब तपाईँ शक्तिशालीसँग आत्मसमर्पणको नीति लिनुहुन्छ कि स्वाभिमानको नीति चाहिँ बराबरीको नीति लिनुहुन्छ को शक्तिशाली धनी सम्पन्न यी कुराहरूको अर्को क्याटेगोरी हो र तर दुईवटा मुलुक अमेरिका र नेपाल दुई समान सार्वभौम सत्ता सम्पन्न मुलुक हुन् त्यसो भएको हुनाले त्यो समानताको आधारमा उभिएर गर्नुपर्ने कामहरू गर्नुपर्छ गर्न नहुने कामहरू गर्नु हुँदैन त्यसो भएको हुनाले यो यस्ता विषयवस्तुहरूमा खेलाचीपूर्ण ढङ्गले विषयवस्तुहरू सार्वजनिक हुने यो चाहिँ के हुँदो रहेछ त पब्लिकको चाहिँ त्यसो भए परराष्ट्र मन्त्रालयको सामर्थ्यभन्दा माथिको कुरा हो
यसलाई त मैले भने नि त परराष्ट्र मन्त्रालयको मात्रै विषयवस्तु त होइन, यो त क्याबिनेटको कुरा, जवाबदेही त ऊ हो नि त यो विषयमा, यसको यसको आधिकारिक डकुमेन्ट फरवर्ड गर्ने यसको चाहिँ निकाय चाहिँ त्यो मन्त्रालय हो, तर मुलुकको गृह प्रशासनको नेतृत्व गरेको गृहमन्त्रीले बोल्नुभएको कुरा कि परराष्ट्र र गृहको बिचमा चाहिँ कन्ट्राडिक्सन छ, परराष्ट्र चाहिँ एउटाको पक्ष लिन्छ, गृह चाहिँ नेपालको पक्ष लिन्छ, वा के छ यस्तो खालको कुरा सो गर्न खोज्या हो यो यो चाहिँ म्याच्योर्डपन हो सत्तामा बस्नेहरूको, यो यो यस प्रकारको कुरा के हो, यो गम्भीर प्रश्न हो। त्यस भएको हुनाले यसको तत्कालै प्रधानमन्त्रीले एक्सनमा जानुपर्छ, मैले दोहोऱ्याएर तेर्याएर भनिसकेँ, संसदमा उभिएर उहाँले उत्तर दिनु दिने हो कि संसदलाई नै नाटेको विषयवस्तु भएको हुनाले संसदमा त उत्तर दिनुपर्छ पर्छ, तर यो आम जनताको भविष्यसँग देशको अस्मितासँग होइन जोडिएको विषयवस्तु भएको हुनाले यथार्थ कुरा के हो जनतालाईको बिचमा पुर्याउनुपर्छ, त्यसको लागि सम्बोधन प्रधानमन्त्रीकै सम्बोधन। अब तपाईँले मैले तिनवटा घटना जोडेँ, चर्को विवाद सम्वाद आम जनताले पनि प्रधानमन्त्री जवाब दिनुपर्छ सदनबाट भने, सदनभित्र पनि थुप्रै सांसदहरूले उहाँको जवाब खोजे तर प्रधानमन्त्री कहिले पनि जवाब दिन चाहेन, उहाँको आफ्नो पक्ष होला, त्यसपछि उहाँको पक्षबाट बालकृष्ण खाँडले गृहमन्त्रीले जवाब दिए, त्यो आज झुटो भन्ने साबित हुँदैछ यदि राष्ट्र परराष्ट्र मन्त्रालयको कुरा यो सत्य हो भने। परराष्ट्र मन्त्रालय पनि हेर्ने भने उसको शब्दावली पनि देशको हितमा त्यति उचित देखियो जस्तो देखिँदैन हेर्दाखेरि, किनकि कडा रूपमा चाहिँ नि हामी पत्र पठाउँछौँ भन्नु सक्नु पर्थ्यो अनुकूल समय भनेर उहाँले पनि जोड्नु भएको छ। यो तिनवटा घटनाले के देखाउँछ भने नेपालमा दुईवटा खालको विचारधारात्मक सङ्घर्ष सञ्चालन भइराखेको छ, एउटा शक्ति राष्ट्रहरूसँग उनीहरूका जायज नजायज चाहिँ विषयवस्तुहरू के हुन् भन्ने कुरा र नकेलाइकन जस्ताको तस्तै लम्पसार पर्नुपर्छ र त्यो नै विकासको स्रोत हो भन्ने एउटा खालको विचारधाराहरू छ, त्यो बेला बेला प्रकट भएर आएको हुन्छ। अर्को के छ भने आफ्नो मुलुकको हितलाई केन्द्रमा राखेर राष्ट्रियतालाई केन्द्रमा राखेर यसको सार्वभौम सत्तालाई केन्द्रमा राखेर र विश्व समक्ष हाम्रा प्रतिबद्धता के हुन्, हाम्रो असंलग्न परराष्ट्र नीतिले पञ्चशीलको नीतिले व्यक्त अव्यक्त गरेका कुराहरू के हो त्यसलाई केन्द्रमा राखेर हामीले विश्वका जुनसुकै शक्ति राष्ट्रहरूसँगको सम्बन्ध स्थापित गर्नुपर्दछ, यो नै उपयुक्त चाहिँ परराष्ट्र नीति हो भन्ने कुरा भइरहेछ। त्यस भएको हुनाले अब यो अनुकूल समय भन्ने अब स्थानीय निकायको निर्वाचनको परिणाम आदि इत्यादि विकसित मुलुकमा विकसित घटनाक्रमहरू होइन अब फुटाउ र शासन गरेको जुन खालको रणनीति छ महाशक्ति राष्ट्रहरूको होइन विभिन्न आफ्ना प्रतिनिधिहरूलाई पार्टीहरूभित्र चाहिँ घुसाइदिने होइन त्यस पछाडि चाहिँ शक्तिशाली भयो हुँदै गएको पार्टीलाई फुटाइदिने विभिन्न खालका चाहिँ चलखेलहरू गर्ने त्यस पछाडि अनुकूल परिस्थिति सिर्जना गरेर आफ्नो इन्ट्रेस्ट लाद्ने यस्ता खालका त भइराखेकै छन् होइन त्यस भएको मैले अघि नै सङ्केत गरेँ होइन। अब ती तत्त खालका मान्छेहरू जितेर आउँछन् त्यसपछि भोकल्ली बोलौँला भन्ने इन्टेन्सन छ कि यो के हो यो प्रश्न पार्नुपर्छ। तर मुलुककोमा नेपाली जनता त्यस खालको इन्टेन्सनको पक्षमा छैनन्। त्यस भएको हुनाले यो छिटोभन्दा छिटो यदि यो कुरालाई अझै लम्ब्याएर लानुभयो भने तपाईँ यो तपाईँ जे सपना देखिरहनु भएको छ नि अनुकूल परिस्थिति निर्माण गर्ने त्यो तपाईँको सपना केवल सपनामा सीमित रहनेछ, जनता जागिसकेका छन् सचेत छन्। तपाईँले यो सम्वाद जोडे पनि विश्वास गर्ने आधार कतै देखिँदैन, मैले अघि पनि जोडेँ तिनवटा घटना, त्यही त मैले भने जनताले त्यत्रो भन्दा भन्दै पनि प्रधानमन्त्री सदनबाट बोल्दैनन्, गृहमन्त्रीको बोली आज यदि परराष्ट्र मन्त्रालयको बोली सत्य हो भने झुट साबित हुँदैछ। यहाँहरूलाई यहाँलाई म अनुरोध गरौँ, तपाईँले सङ्केत गर्नुभएको कुरातर्फ मैले अहिले भन्दै थिएँ, अघिल्लो नाकाबन्दी कालमा पनि यस्ता खालका प्रवृत्तिहरू देखा परेका थिए, शक्ति राष्ट्रको बारेमा केही बोल्न हुन्न जे भए पनि सहनुपर्छ भन्ने एउटा पक्ष त प्रवृत्ति त थियो नि। त्यो प्रवृत्ति अघिल्लो निर्वाचनमा कुन अवस्थामा पुग्यो, कुन अवस्थामा पुग्यो, जनताले कहाँ पुर्याइदिए, हामी कार्तिकमा मङ्सिरमा निर्वाचनको चरणमा त छौँ नि त। त्यस भएको हुनाले एउटा जिम्मेवार राजनीतिक पार्टीले
त्यसको सभापति देशको प्रधानमन्त्रीले यी यस्ता विषयवस्तुहरू बुझ्नुहुन्छ भन्ने मैले ठान्नु पर्दछ। त्यसो भए जे अमेरिकाले बोल्दैछ, नेपाल एसबिबीमा प्रवेश गरिसक्यो, नेपाल सरकार र सेनाले 15 र 17 लेखेको लेटरलाई हामीले 2019 2019 स्वीकृति गरिसक्यौँ भन्ने कुरा सत्य हो। त्यसो भए अगाडि नै जुन लेटर एक्सचेन्ज भयो त्यसको आधारमा त्यो सरकारले स्वीकारेको छैन, सेनाले स्वीकारेको छैन। मैले अघि नै भने जुन लेटर एक्सचेन्ज भएको कुरा त सत्य हो, सार्वजनिक भएर आयो होइन। पछिल्लो चरणमा सेनाको तर्फबाट स्वीकार नगरिएको र त्यसमा पोलिटिकल लेभलमा लबिङ गरिएको भन्ने कुरामा को सन्दर्भमा सेनाले आफ्नो दृष्टिकोण क्लियर गरेको छ होइन। तर जति बेला यो विषयवस्तु अगाडि बढ्यो, गल्ती त्यही बेलामा भयो। मैले अघि नै भने यो एमसिसी हुँदै आएका परियोजनाहरू, थपिएका परियोजनाहरू सहायक परियोजनाहरू हुन् होइन। अब आर्थिक हिसाबले विश्व महाशक्ति राष्ट्रको रूपमा विकसित हुँदै गएका होइन, महाशक्ति राष्ट्रहरूको बिचको तानातानी त्यसका सम्बन्धसँग जोडिएका विषयवस्तुहरू यी परिघटनासँग छन्। जस्तो एसपिपीमा उल्लेख गरिएका एउटै कुरा सम्झिनु न, अमेरिकी सेना र नेपाली सेनाको बिचको चाहिँ कहाँनेरि उसले त ठाउँ किटानी गरेछ नि, याद गर्नुभएको छ नि होइन, ठाउँ किटानी गरेको छ। काठमाडौँको टुँडिखेलमा आएर विशेषज्ञ ट्रेनिङ लिने भनेछ र छ होइन नि, ऊ कुनै ठाउँ किटानी गरिराखेको छ क्याम्प सिर्जना गर्नको लागि। यी यस्ता कुराहरू हुन् जसले भोलि नेपाललाई युक्रेन बनाउन सक्दछ, त्यसको आधार प्रस्तुत गर्न सक्दछ होइन। हतियार बेचेर म चाहिँ सम्पन्न बन्न पर्ने मुलुकहरूको लागि त यो एउटा चाहिँ बिक्रीको केन्द्र बन्न सक्ला, तर हामी हतियारका विरुद्धमा विश्व शान्तिको झन्डा उठाएका मुलुकको लागि त यो त विष हो नि। हामी विष सेवन गर्न तयार हुन्छौँ, नेपाली जनता तयार हुन्छ? हुँदैन। त्यसो भएको हुनाले यो संवेदनशील विषयलाई तत्कालै किनारामा पुर्याउनु पर्छ। यो जे ड्राफ्ट भएका छन् यो त सिधै यदि उहाँ गभर्मेन्टले लेटर पठाएको छैन भने भरे बेलुकै पठाउनु पर्यो, आजै पठाउनु पर्यो, भोलि बिहानै पठाउनु पर्यो। र मैले विभिन्न कारणले के कारणले ढिला गरेको भए पनि संसदमा बोलेको कुरा चाहिँ ठिक हो है, परराष्ट्रले भनेको कुराहरूसँग हुन्छ नि, यसको नेतृत्व म हो यी यो गरेँ भनेर देखाउनु पर्यो प्रधानमन्त्रीले। त्यहाँभन्दा अर्को कुनै विकल्पै छैन। गर्न सक्नुहुन्न भने यो फेरि उहाँले के गर्नुपर्छ कि छोड्नुपर्छ, त्यो समय आइसक्यो, त्यो समय आइसक्यो, नजिक पुगिसक्यो। यो कुरा त क्लियर है। यो संवाद गरे पनि यो विषयमा कसैले पनि स्वीकार्न सकेका छैन, न पार्टीका नेता तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले कसैले पनि स्वीकारेन होइन। अब यो के भने धुवाँ त्यति बेला आउँछ जब दाउरोमा आगो सुरुवात भएको छ भनेर होइन, अमेरिकन एम्बेसीले प्रश्न पारिदिनु आम जनतालाई, आम जनताले आशंका गरेकै थिए। अब शेरबहादुर देउवा प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ, त्यो एसपिपीको लागि भने जब संवाद चलेपछि एम्बेसीले प्रकाशित गरिदियो जे आम जनताले शंका गरेका थिए, त्यो प्रश्न पारिदिए। यस्ता चिजहरू एम्बेसीको तर्फबाट किस्ता किस्तामा आउने नै छन्। मैले अघि नै भने जुन कुरा हामीले गलत गऱ्यौँ र जे चिजले मुख छोप्न खोज्यौँ त्यो छोपिनेवाला त थिएन होइन। त्यसो भएको हुनाले यो त हामीले अघिल्लो प्रकरणमै ठिक छ, नेपालको संसदले फेरि अब एकपल्ट उभिने बेला भएको छ। त्यो डिक्लेरेसन जे थियो, व्याख्यात्मक घोषणा जे थियो, त्यसको अभिन्न अङ्गको रूपमा एकपछि अर्को त्यसलाई राम्रोसँग एक्सेप्ट गरेको डकुमेन्ट नआउँदै नेपालको डिक्लेरेसनलाई, एमसिसीका सन्दर्भको डिक्लेरेसनलाई अमेरिकाले एक्सेप्ट गऱ्यौँ है हामीले भन्ने कुराको अहिलेसम्म नआउनु। अब एसपिपीको अर्को विषयवस्तु थप यसरी प्रकाशित गर्नु, तिमीहरू साना छौ बोल्दै गर म गर्दै जान्छु भन्ने खालको प्रवृत्ति देखा पर्नु हो नि। यस्तो कुराहरूको हाम डिक्लेरेसनमा भनिएको छ नि, 30 दिनको समय दिएर एसपिपी मात्रै होइन, नेपालको संसदले अमेरिकन साइडबाट जुन प्रकारले अहिले यी गतिविधि भइराखेका छन्, यदि यही कुरा हो भने त्यो 30 दिनको झन्डा उठाउने बेला आयो, उठाउनुपर्छ।
एसपीपी मात्रै होइन एमसीसी पनि आफ्नो खल्तीमा हालेर लिएर जाऊ भनेर भन्नुपर्छ, त्यसको लागि संसद बोल्नुपर्छ। के गर्नुहुन्छ त्यतिखेर? बोल्नु भएन भने मैले अघि नै भने हामी त जनताको बिचमा जान्छौँ नै, म गइनँ भने अर्को जान्छ नि। नेपाली जनताको चेतना म बिकेँ भनेर मसँगै सबै सब बिक्छ र बिक्दैन नि। त्यसो भएको हुनाले कि बढारिन तयार हुनुहोस् कि मुलुकको हितको रक्षाको लागि दृढतापूर्वक उभिनुहोस्, योभन्दा बाँकी आज छैन। प्रमुख राजनीतिक दलहरूलाई पनि छैन, यस्तो देशको नेतृत्व गरिरहेको सरकारको नेतृत्व गरिरहनु भएको दल र दलको नेतालाई पनि छैन। तर यो विषयमा गम्भीर रूपमा संवाद हुन सकेको छैन। हिजो परराष्ट्र मन्त्रालयले आज संवाद हुनुपर्थ्यो, मैले अघि नै भने संवाद गर्न सके। जति ढिला हुन्छ मेन स्ट्रिमका पोलिटिकल फोर्सेसहरूले त्यति धेरै क्षति बिहोर्छन्, यो त सच्चाइ हो नि। यहाँ पार्टीको कुरा रहेन नै, तीन करोड नेपाली जनताको नै, यहाँ पार्टी भएर भन्दैछु त, नेपालको अस्तित्व, यो संवेदनशील, यो राष्ट्रको पार्टी आउलान जामा नेताको संवेदनशील भएको हुनाले, यो संवेदनशील विषयवस्तु भएको हुनाले यस्ता विषयमा त नबोल्ने, आफ्नो दृष्टिकोण सार्वजनिक नगर्ने पार्टी कसको पार्टी? नेपाली जनताको पार्टी हुनसक्छ? नेता कसको नेता? नेपाली जनताको नेता हुनसक्छ? जब यो प्रश्न अगाडि आउँछ भने यो त स्वाभाविक रूपले आयो नि, यसको जवाब तपाईँहरूले खोज्नुपर्छ कि पर्दैन? यसको जवाब गृह मन्त्रालयबाट, परराष्ट्र मन्त्रालयले जवाब खोज्नुपर्छ कि पर्दैन? जरुर खोज्नुपर्छ। हामीले त आज बिहानै मात्रै पार्टीको शीर्ष नेताहरूले सचिवालयको बैठक मार्फत हाम्रो मन्त्रीहरूलाई, हाम्रो तर्फबाट प्रतिनिधित्व गर्नुभएको मन्त्रीहरूलाई, तपाईँ प्रधानमन्त्रीलाई कुराकानी गर्नुहोस्, तपाईँको च्यानलबाट विषयवस्तु खोज्नुहोस्, यो गर्नुहोस् भने त्यस पछाडि तत्कालै अहिले शीर्ष नेताहरूको बिचमा बैठक बसेर यो यो यसको टुङ्ग्याउनुहोस्। हाम्रो तर्फबाट यो स्पिडका साथ हामी अगाडि बढेका छौँ, ठिक छ? तपाईँहरूले अभियान चलाउनुहुन्छ त्यसो भए? हामी अभियान चलाउँछौँ, हामी दृढतापूर्वक यसको अभियान चलाउँछौँ। ख्याल गर्नुहोला, यदि हामी थिएनौँ भने एमसिसीसँग जोडिएको त्यो 11 बुँदे व्याख्यात्मक घोषणा, यद्यपि मैले त्यसको सन्दर्भमा अघि नै टिप्पणी गरिसकेँ, त्यो द्विपक्षीय सम्झौतामा एउटा पक्षले जुन व्यवहार गरिराखेको छ, तर कम्तीमा त्यो नेपाली संसदको डिक्लेरेसन हो नि। भेना सन्धिसँग जोडिएको अमेरिकाले त्यसलाई अनुमोदन गरेको छैन, अमेरिकाले त्यस कारण के हिँड्छ उसको पाठ हो, तर विश्वका सामु हामीले त हाम्रो अडान त प्रस्तुत गरेर त सही हो नि त। त्यसो भएको हुनाले हामी विश्वको सामु आफ्नो अडान प्रस्तुत गरेर जान्छौँ, अभियान चलाउँछौँ, सङ्गठित गर्छौँ, गलत तत्त्वलाई का विरुद्धमा हामी लाग्छौँ। तपाईँले के पनि सोध्यो भने भन्न त सबै नेताले यही भन्छन्, मन्त्रीहरूले, प्रधानमन्त्री सबैले यही संवाद गरेका छन्, राष्ट्र र जनताप्रति हामी जवाब दिन्छौँ। अमेरिकाको प्लेन पटपट नेपाल अवतरण हुन्छ, कुन परियोजनाको लागि किन हो? अहिले पनि संवाद चलिरहेको छ, अमेरिकाले गोप्य रूपमा चाहिँ नि हत्या लगायत विभिन्न सामग्रीहरू नेपाल ल्याउँदैछ, गुम्बाहरूमा चाहिँ राखिरहेको छ, तर नेपाल सरकारलाई थाहा छैन, निर्य बनेको छ, यो सत्य हो? अब नेपाल सरकारलाई सम्पूर्ण रूपले थाहा छैन भनेर त नभनौँ, हामीले यस्ता सार्वजनिक संवाद मार्फत होइन, मतलब चाहिँ यसको यसको पनि मुलुकको राष्ट्रिय सुरक्षासँग जोडिएका विषयवस्तु हुन्, नेपाल सरकारलाई थाहा छ त्यसो नबताएको, तर उठेका सबै विषयको त्यही भाषामा उत्तर दिनुपर्छ भन्ने त छैन, तर आफ्नो तयारी चाहिँ के गर्दैछ भन्ने प्रश्न चाहिँ आम जनताले गरेकै छ होइन, त्यो कुरा चाहिँ आम जनताले प्रश्न गरेको छन्। जनताले प्रश्न गरेपछि थप संवेदनशील सरकार बन्नुपर्छ। त्यसो भए यो सरकार जनताप्रति देशप्रति जवाबदेही छैन? अब यो त व्यवहारले प्रकट हुने कुरा हो, मैले अघि नै भने यस्ता घटनाहरूमा सार्वजनिक ढङ्गले आफ्नो कमिटमेन्ट जाहेर गर्नुहुन्छ होइन, अघिल्लो संसदले घोषणा गरेका कुराहरूमा कार्यान्वयनतर्फ अगाडि नबढेको कुराहरूकोतर्फ जनतालाई चाहिँ सचेत बनाउनुहुन्छ, कार्यान्वयन हुँदैन भने हामी 30 दिनभित्रमा सूचना दिएर यसलाई एकलौटी ढङ्गले चाहिँ गर्छौँ भनेर हाम्रो कमिटमेन्ट छ नि, त्यो दिशातिर्फ जाने गर्नुहुन्छ, जनताप्रति उत्तरदायी छ, देशप्रति उत्तरदायी छ भने प्रमाणित हुन्छ, जानुहुन्न भने होइन शक्ति केन्द्रलाई धाएर, शक्ति केन्द्रलाई रिझाएर निर्वाचनहरूका स्रोत साधनहरू जुटाउनको लागि कुनै खालको चाहिँ आकाङ्क्षा पालेर बस्नुहुन्छ भने त्यो देशको लाभ पक्षमा छैन, जनताको पक्षमा छैन होइन। त्यसो भए तपाईँहरू यस्ता प्रवृत्तिहरू बढाइदिनुपर्छ। सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? सन्तुष्ट हुने आधार
आम नेपाली जनता सन्तुष्ट भयो भने हामी सन्तुष्ट हुन्छौँ तर जुन मात्रामा अगाडि बढ्नु पर्थ्यो मैले अघि अगाडिकै उसमा पनि भनेको थिएँ यद्यपि यो सरकारबाट त्यत्रो ठुलो अपेक्षा गर्ने ठाउँ छैन है यो दुई एउटा यसको विशुद्ध दुईवटा प्रयोजन मात्रै छ यो सरकारको एउटा डिरेल बनाएको संवैधानिक प्रोसेसलाई लिगमा लिएर आउने कुरा र अर्को एउटा तोकिएको संवैधानिक सीमाभित्र समयभित्र सामान्य गभर्मेन्टको ऊ गरेर नयाँ फ्रेस इलेक्सनमा जाने त्यो कुरा त्यो दायित्व मात्रै हो यो सरकारको योभन्दा बढी अपेक्षा गर्यो भने निराश भइन्छ भनेर मैले यही टेबलमा आएर पनि भनेको थिएँ रियालिटी पनि यही हो किनभने अब पाँच दलीय गठबन्धनका भित्रका न्यूनतम साझा कार्यक्रमहरूमा सार्वजनिक भएर पनि यो अवस्था बनिएको थिएन यति गम्भीर विषयवस्तुहरू अगाडि बढ्यो तर पाँच दलीय गठबन्धनभित्र सल्लाह गरेर मात्रै विषयवस्तु अगाडि बढ्ने काम पनि भएको छैन एमसिसी लगायतका विषयवस्तुहरूमा पाँच दलीय गठबन्धनभित्रका दलहरूको अस्तित्वमाथि नै होइन एउटा एक प्रकारको थ्रेट सिर्जना गरेर अनुमोदनको ठाउँ पुर्याउने समेतको चाहिँ परिस्थिति पनि बन्यो त्यसो भएको हुनाले यस्तो अवस्थामा जनताप्रतिको डेलिभरी उपयुक्त ढङ्गले हुन्छ भन्ने त अपेक्षा गर्न सकिँदैन थियो नै होइन यो एउटा सामान्य एउटा कोर्सलाई एउटा सामान्य ठाउँमा पुर्याउने कुराहरूभन्दा बाँकी देखिँदैन नै होइन त्यसो भएको हुनाले अब तर त्यसो भनिरहँदाखेरि राष्ट्रको अस्मितामाथि अस्तित्वमाथि सुरक्षामाथि होइन जोडेका मुद्दाहरूमा छुट पाइँदैन यो सरकार सफल भएन तपाईँहरूको बुझाइमा दिशा चाहिँ सफलतातर्फ छैन अहिले संवाद यता कता के पनि चल्न सुरु भएको छ भने नेपालले अपनाउँदै आएको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति यो सरकारले जस्तो बनायो परास्त गर्यो यो मैले अघि नै भने एमसिसी प्रकरणबाट यसको चाहिँ सुरुवात भयो युक्रेन रुसको बिचको तनावका सन्दर्भमा दृष्टिकोण दिने कुराको सन्दर्भमा केटौले पनि प्रस्तुत भयो पक्षधरता लिएको देखियो हाम्रो घोषित परराष्ट्र नीति अनुकूल होइन त्यो होइन त्यस पछाडि अझ संवेदनशील स्थानहरूमा कतिपय मन्त्रीहरूको भ्रमण होइन ती चिजहरूले पनि एकपछि अर्को कुरालाई प्रमाणित गर्दै गइराखेको छ होइन त्यसो भएको हुनाले अब यो कुरामा संवेदनशील नबनेको होइन यो कुरा देखिएको छ तथ्यहरूले देखिएको छ त्यसो भए नेपाल अब परराष्ट्र असंलग्न नीतिबाट पछि हटेर नेपाल हिटेको छ नेपाल होइन त्यो हुन सक्दैन नेपालको तर्फबाट नेतृत्व गर्ने अहिलेको नेतृत्व यसमा क्लियर बनेर यसलाई डरोसँगले अठ्याएर समाएर हिँड्न सकिराखेको छैन भन्नुपर्छ तपाईँ अहिलेको नेतृत्व भन्दै हुनुहुन्छ यही विषयमा पनि आज सबै एउटै टेबलमा आउनु पर्थ्यो किनकि यो राष्ट्रको मुद्दा कुनै कसैको व्यक्तिगत पार्टीको मुद्दा होइन ठिक हो नेकपा एमाले एउटालाई आरोप लाउँछ माओवादी केन्द्रले अर्कोलाई आरोप लाउँछ नेपाली काङ्ग्रेसले अर्कोलाई आरोप लाउँछ यो आरोपको विषयवस्तु भन्दा नि कुन बेला को त्यसको चाहिँ कार्यकारी ठाउँमा गभर्न गर्ने ठाउँमा छ त्यसले जिम्मा कसरी स्वीकार्नु सक्यो त्यसले जवाफदेही त स्वीकार्नु सक्यो त्यसले जवाफदेही त लिनुपर्छ दिन सक्यो लिनुपर्छ आरोप लगाएर हुने कुरा होइन नि तथ्य बोल्नुपर्छ आरोप बोल्ने होइन आरोपको खेतीले केही हुनेवाला छैन मैले अघि नै भनेको तथ्य हो तथ्यमै गलत भएको छ भने चाहिँ गलतै भन्नुपर्छ तथ्यमा राम्रो भएको छ भने राम्रो भन्नुपर्छ तर कसैले स्वीकार्न सकेन होइन सच्चाइ त्यही हो त्यसले राम्रो गरेर आफूलाई स्थापित गर्नुहुन्छ त्यो बाटोबाट जानुपर्छ हाम्रो प्रयत्न यो सरकारलाई त्यस दिशातर्फ लैजानको लागि हाम्रो प्रयत्न रहिरह्यो तर अब हाम्रो सङ्ख्याको हिसाबले पनि होइन गठबन्धनभित्रको जुन प्रकारको मनोविज्ञान छ होइन त्यसको हिसाबले पनि र अर्को महत्त्वपूर्ण कुरो के छ भने शक्ति राष्ट्रहरू मुलुकलाई बहुदलीय व्यवस्थालाई यो वा त्यो बाहनामा दुई दलीय व्यवस्थातर्फ चाहिँ केन्द्रित गराउने तर त्यो दुईवटै दल आफ्नो इसाराबाट अम्लोले नाच्ने खालको दल स्थापित गर्ने हिसाबले शक्ति केन्द्रहरू क्रियाशील भइराखेका छन् नि त्यसो भएको हुनाले पनि हाम्रा भनाइहरू हाम्रा संस्थागत निर्णयहरू प्रभावकारी ढङ्गले त्यहाँ कार्यान्वयन भयो कि भएनन् भन्ने पनि प्रश्न स्वाभाविक रूपमा उठेको छ हामी समीक्षामै छौँ होइन त्यो कुरा त देखिएकै छ तपाईँले प्रश्न के पार्दै पर्यो भने आम जनतालाई
त्यसो नेपाल सैन्य गठबन्धनमा आबद्ध भइसक्यो हुन सक्दैन हुँदैन हुन सक्दैन हुँदैन हामीले संसदबाट एमसिसी अनुमोदन गरिसके पछाडि त्यसका त्यो त्यतातर्फ गयो भन्ने खालको जुन बुझाइ हो भने त्यही संसदले एघार बुधे एमबिसीले भनेको होइन अमेरिकन एमबिसीले त भनिसक्यो हस्ताक्षर गरिसक्यो नेपालले नेपालले स्वीकारेको कुरा हो यो हामी स्वीकार्दैनौँ आजको सरकारले पत्र चाहिँ नि पठाउने छाप लगाएर हिजो गल्ती गरेकाहरूलाई सार्वजनिक ठाउँमा ल्याएर ककले गल्ती गरेको सार्वजनिक गरिदिनुपर्छ दण्डित गर्नुपर्छ तर हिजो गल्ती गर्नेहरूलाई लुकाएर आज प्राविधिक कारणले ठाउँमा भए बसेका मानिसहरूलाई दोष थोपरेर पनि हुँदैन र आज बसेका मानिसहरूले हिजोको गल्ती भयो भन्दैमा त्यसलाई पछ्याएर जान पनि मिल्दैन जान पाइँदैन त्यो जवाब जवाबले बोध गर्नुपर्छ पर्छ तर देखिए आजको दृष्टिकोण आज हो हिजो गलत दृष्टिकोणको साथ भयो भन्न सक्नुपर्छ यो बाटो निकास पाउँछ त्यसो भए यो बाटोबाट निकास पाउँछ पाउनुपर्छ अब बाटो नपाइकन विकल्पै छैन अब बाटो परिवर्तन गरेँ मैले ठिक छ अब यता कता हेर्दाखेरि अहिले सरकारको ध्यान धेरैभन्दा धेरै किसानको मल अभावमा केन्द्रित हुनु पर्थ्यो किसानलाई मल दिन सक्नु पर्थ्यो त्यतापट्टि सरकारको खासै ध्यान देखेको छैन हेर्दाखेरि मन्त्री फेरबदलमै यो सुरुवात तपाईँहरूले गर्नुभयो किन यसरी चाहिँ नि देशमा आवश्यकता के हो भन्दा पनि मन्त्री फेरबदललाई मात्रै तपाईँहरूले प्राथमिकता दिनुभयो यो सरकारले यसलाई अब यसरी हेरौँ अब बलियो शक्तिको विभाजन भइसके पछाडि साना साना शक्तिहरूको बिचमा गठबन्धन गरेर सरकार सञ्चालन गर्नुपर्दाखेरि त्यसका असरहरू त रहन्छन् नै तर जुन प्रसङ्ग किसानलाई राहत महलको लगायत मैले यसलाई मैले अघि नै भने मैले अघि नै भने मूलभूत रूपमा हाम्रो पोलिटिकल यो चाहिँ सोच्ने तरिकामै परिवर्तन ल्याउनु जरुरी छ म त क्लियर कुरा के भन्छु भने क भन्ने नाउँमा ख भन्ने पार्टी जन्म दिएर मात्रै त्यसले दायित्व पुरा गर्न सक्दैन नयाँ परिस्थितिमा त्यसको औचित्य पुष्टि गर्न पऱ्यो नि कले काम गर्न सकेन समाजमा त्यो बेहित छ भन्ने कुरालाई औचित्य पुष्टि गर्नलाई ख जन्मेको हो भनेर पुष्टि गर्न सक्नु पऱ्यो नि होइन त्यसो भएको हुनाले मूलभूत रूपमा यहाँनेरि अब केही प्राविधिक समस्याहरू हाम्रा सन्दर्भमा हामी केही प्राविधिक समस्याबाट गुज्रेको कुरा सत्य हो हाम्रा पार्टी गठन गर्दाखेरि कानुनअनुसार 20% पुर्याउने सन्दर्भमा संसदीय दल र केन्द्रीय कमिटीको सङ्ख्या पुर्याउने कुराको सन्दर्भमा होइन हिजो के अरे बलियो कम्युनिस्ट पार्टीको तर्फबाट मन्त्री बन्न चाहिँ ठिक छ तपाईँहरूको पार्टीको आवश्यकता होला यही कुरा तपाईँ क्लियर गर्नु मैले के जोड्नु खोजिहालेँ तपाईँहरूको आवश्यकतालाई यो फरक पाटो होला तर नेपालका नेताहरू देश र जनताप्रति भन्दा पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि रहेछन् भन्ने कुरा त प्रश्नै भयो नि त अनि यसमा क्लियर यसमा यो गम्भीर विषयवस्तु तपाईँले यो मैले अघि नै पनि सङ्केत गर्दै थिएँ तपाईँहरूको पार्टीको आवश्यकता होला यो फरक पाटो छ मैले त्यही तपाईँलाई भने मैले अघि नै सङ्केत गर्दै थिएँ हाम्रो आवश्यकता हो भनेर पनि हामी जान हुन्थ्यो कि हुँदैन थियो त्यो पनि फेरि त्यो हाम्रो साइडबाट पनि हामी आत्मसमीक्षा गर्न तयार हुनुपर्छ गर्छौँ हामी र हामीले अस्ति केन्द्रीय कमिटी बैठकमा केन्द्रीय परिषदको बैठकमा हामीले यो यस्ता विषयवस्तुको बारेमा समीक्षा गरेको पनि छौँ तर हाम्रा एउटा तर मूलभूत रूपमा आज हाम्रो तर्फबाट के भयो भन्ने भन्दा पनि मुलुकलाई नै यही ठाउँमा 6 महिना या 9 महिनाभन्दा बढी सत्ता सञ्चालन गर्न सक्ने र स्थायी प्रकृतिका कामहरू सम्पादन गर्न नसक्ने ठाउँमा पुर्याइराख्ने अस्थिरताको चाहिँ केन्द्र बनाइराख्ने यो इन्ट्रेस्ट सबभन्दा बढी बाहिरी इन्ट्रेस्ट छ त्यसले लगानी गरेर भित्री तत्त्वहरू प्रमोट भएर आइराखेका छन् जसका कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ अहिले सांसदहरूले हामीले भनेको थियौँ हामीले हिजै भनेको थियौँ नि त सांसद हुनु पर्दैन मन्त्री हुनको लागि मन्त्री हुनको लागि सांसद हुनु नपर्ने व्यवस्था कायम गराउँ संविधानमा भनेको थियौँ हामीले सांसदको जिम्मेवारी सांसदको अलग छ मुलुकको नीति निर्माण गर्ने त्यस बापत लिने सेवा सुविधा लिने अगाडि जाने एउटा व्यक्ति सांसद बनेको छ सांसद किन बनेको बन्ने मन्त्री बन्नको लागि मन्त्री किन बन्ने फेरि भोलिपल्ट सांसद दिनको लागि होइन अनि निर्वाचन प्रणालीमा रहेका त्रुटिहरू यो कस्तो प्रकारको छ बुझिरहनु भयो हामीले हेर्नुहोस् त
यो निर्वाचन प्रणालीले कि बेइमानीलाई जिताउँछ कि धनीलाई जिताउँछ या भन्दा दुईटा मान्छेलाई अर्को पाटो जोडे मैले अनि त्यसमा कुन यो समग्र परिस्थिति जे छ मुलुकलाई आम रूपमा अस्थिरताको घनचक्कर भित्र फसाइराख्ने र यो अस्थिरताको सङ्कटको कारणले त्यसको लागि हार गुहारको वातावरण बनिरहोस् भनेर बाह्य परिस्थिति पनि त्यही प्रकारको छ र इन्टर्नल फोर्सेसहरू पनि त्यसबाट परिचालित हुने होइन प्रभावित हुने र त्यही कारणले त्यत्रो ठुलो नेकपा आज यो ठाउँमा पुग्यो यी समग्र कुराहरूको चाहिँ कारण यो छ त्यसमा उनीहरूले यो अस्थिरताको अन्त्यको लागि हामीले यो प्रणालीमै सुधार खोज्नुपर्छ संवैधानिक हिसाबले नै निर्वाचन प्रणालीको हिसाबले नै त्यो ठाउँमा जानुपर्दछ हामी तपाईँले के पनि जोड्यो भने अहिले संवाद के को बारेमा हुनुपर्थ्यो भने यो आर्थिक वर्ष सिद्धिँदैछ यदि तथ्याङ्कलाई आधार मान्यो भने एघार महिनामा जम्मा जम्मी 40% को हारेहारीमा बजेट प्रयोगमा आएको रहेछ हेर्दाखेरि अनि एक महिनामा चाहिँ नि 60% बजेट प्रयोग गर्नुपर्ने बाँकी रहेछ अहिले काम पनि धमाधम भइरहेको छ हेर्दाखेरि एक महिनामा सिद्ध्याउने प्लान होला यो सम्भवतः होइन यो बारेमा समक्ष बहस हुनुपर्थ्यो किन एक वर्षमा चाहिँ नि 40% मात्रै बजेट प्रयोग भयो ठिक तर यो सम्वादतिर कसैको ध्यान छैन मन्त्री फेर्ने बदल्ने सबैको चाहना नै हामीले जेठ 15 बजेट आउने संवैधानिक व्यवस्था किन गरेको अर्को आर्थिक वर्ष त साउन 1 सुरुवात हुन्छ नि साउन 1 बजेटसँग आर्थिक विनियमसँग जोडिएका सबै कुराहरू संसदले क्लियर गरिसकोस् कार्यविधिहरू तयार गरिसकोस् साउन 1 भट्टाभट्टी काम सम्पन्न गर्न सकोस् भनेर संवैधानिक हिसाबले नै जेठ 15 बजेट आउने व्यवस्था गर्यो फेरि बिहिबार प्रदेशले असार 1 स्थानीय तहले असार 10 किटानी गरियो नि होइन तर हेर्नुहोस् न दुईटै नजिकको सरकार बन्यो त्यसलाई आफ्नै टाउकोबाट बन्चरो प्रहार गरेर ढाल्यौँ त्यसपछि अध्यादेशबाट हामी बजेट चाहिँ लिएर जाने ठाउँमा पुग्यौँ र त्यो अवस्था सिर्जना गर्नको लागि मुख्य लिडरसिपहरूलाई कस्ता कस्ता शक्तिहरूले कुन कुन ठाउँमा पुगेर प्रभावित गरेर यो ठाउँमा पुर्याइदिए छर्लङ्गै छ अब अन्त्यमा हामीसँग धेरै टाइम छैन अन्तिममा चाहिँ नि दुईवटा पाटोमा हामी सम्वाद गऱ्यौँ मन्त्री फेरि बदल विशेष गरेर जुन एसपिपीको बारेमा जुन आशंका फेरि थपिएको छ यसको निकास गयो अन्तिममा अनि यसको निकास भनेको एसपिपी नेपालले अङ्गीकार गर्न सक्दैन डिक्लेयर हो संसदमा गृहमन्त्रीले जे बोल्नुभएको छ त्यसलाई त्यसको दायित्व लिनुपर्छ र त्यसलाई आधिकारिक चाहिँ प्रक्रियाबाट अगाडि बढाउनुपर्छ यसको निकास भनेको यही नै हो र अहिले जे चिज गिजोली राखेको छ त्यसको बारेमा प्रधानमन्त्रीको तर्फबाट सम्बोधन आउनुपर्छ र जनतालाई क्लियर गरिदिनु हस् पक्कै पनि तपाईँले भने जस्तै एसपिपीमा आम जनताले बुझ्ने गरेर सरकार प्रष्ट बन्नुपर्छ यसको जवाबदेहिता पनि वहन गर्न सक्नुपर्छ भन्दै आजको संवाद यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार हस् नमस्ते आफ्नो कुरा राख्ने मौका दिनुभयो यहाँलाई धन्यवाद हस् पक्कै पनि दर्शकबिन जुन किसिमको आशंका आम जनताले गरेका थिए सरकारले पत्र पठाएन यदि पठाएको हो भने देखाउनुपर्छ भन्दा भन्दै परराष्ट्र मन्त्रालयले त्यो कुरा बोलिहाले अब यसको जवाबदेहता कसले लिने हो त्यो कुरा स्पष्ट हुनुपर्छ सरकारले जवाबदेहता वहन गर्न सक्नुपर्छ र चाँडोभन्दा चाँडो जुन अमेरिकन एम्बेसीले भनेको छ त्यो कुरालाई नकार्न सक्नुपर्छ अस्वीकार गर्न सक्नुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार